प्रवर्धनका लागि मन्त्रालयले के कस्ता कामहरू गरिराखेको छ? व्यापार प्रवर्धनको लागि मन्त्रालयले गरेका कामहरू फोकस्ड एरियाहरू के हुन् भन्नुभन्दा पहिला अलिकति पृष्ठभूमिमा ट्रेड सेक्टरको इकोनोमीमा इम्पोर्टेन्स के हो भन्ने कुराबाट प्रवेश गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। इकोनोमिक ग्रोथको वान अफ द मेजर स्टिमुलेटर्सको रूपमा चाहिँ ट्रेड सेक्टरको यो कन्ट्रिब्युसन रहने हुँदा ट्रेड सेक्टरलाई प्रमोट गर्ने कामका लागि थुप्रै इन्टरभेन्सन्सहरू हुने गर्छन् र मिनिस्ट्री अफ कमर्स हाम्रो वाणिज्य मन्त्रालयले बेसिकल्ली ट्रेड सेक्टरको डेभलपमेन्ट र प्रमोसनको लागि सबभन्दा पहिला चाहिने पोलिसी रिफर्मका मेजर्सहरू र रेगुलेटरी रिफर्मका मेजर्सहरू र अब कतिपय कानुनी सुधार इन्स्टिट्युसनल एरेन्जमेन्टहरू गर्ने काम इन्भाइरोमेन्ट क्रिएट गर्ने काम गर्छ। त्यो वास्तवमा निरन्तरको प्रक्रिया हो, त्यो मिनिस्ट्रीको एजेन्डामा कार्यसूचीमा सधैँ रहिरहने विषय भएको हुनाले नीतिगत रूपमा नीति तर्जुमा गर्ने, रणनीतिहरू तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, कानुनी सुधारहरू गर्दै जाने, संस्थागत सुधारहरू गर्दै जाने र व्यापार सम्बद्ध पूर्वाधारहरूको निर्माण गरेर व्यापारलाई प्रवर्धन गर्ने कामका लागि निरन्तर रूपमा यी कार्यसूचीमा मन्त्रालय केन्द्रित रहेको हुन्छ। त्यो रेगुलर प्रोसेस भयो र त्यसको बियोन्डमा फेरि के छ भन्दाखेरि व्यापार सेक्टरको प्रमोसनको लागि इकोनोमिक इन्जिनलाई मोर फङ्सनल बनाउनको निमित्त र इकोनोमिक ग्रोथलाई कन्ट्रिब्युट गराउनको निमित्त मेजर फन्डामेन्टल केही एरियाहरू हुन्छन्, ती एरियाहरूमा पनि सँगसँगै फोकस गरेका छ। जस्तो फर इक्जाम्पल उदाहरणको लागि म भनौँ, हाम्रो चाहिँ इन्टरनेसनल मार्केटमा नेपाली वस्तुहरूको पहुँच कसरी वृद्धि गर्ने भनेर भन्ने विषय एउटा महत्त्वपूर्ण छ। जति हामी एक्सपोर्ट वृद्धि गर्न सक्छौँ त्यति नै इकोनोमीलाई ट्रेड सेक्टरले कन्ट्रिब्युट गर्न सक्छ र त्यसका लागि म्यानुफ्याक्चरिङ बेस एक्सपान्सन गर्नु जरुरी हुन्छ जसले प्रोडक्टिभ जब क्रिएसन गर्छ, इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ, त्यसले अल्टिमेटली इकोनोमीलाई कन्ट्रिब्युट गर्छ। अब त्यो काम भइसकेपछि अलि यसले रिजल्ट र डेलिभर गर्ने क्रम सुरु हुन्छ। तर अहिलेको स्ट्याटस हेर्दाखेरि हाम्रो इम्पोर्टको सिचुएसन असाध्यै इभ्री इयर बढ्दै गइरहेको छ, एक्सपोर्ट स्ट्याग्नेन्ट भएर बसेको छ र वृद्धि हुँदाखेरि पनि अलिकति इनसिग्निफिकेन्ट क्वान्टिटीमा वृद्धि भएको कारणले गर्दा ट्रेड डेफिसिट प्रत्येक वर्ष वाइडनिङ भएर गएको छ। त्यसको कारण के हो भनेर भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ पहिला। त्यसकारण मन्त्रालयले यसको बिहाइन्ड द रिजन, यसको पछाडिको कारण के हो भनेर आइडेन्टिफाई गर्दा मेजर हाम्रो डोमेस्टिक सप्लाई कपासिटी नै एउटा मेजर कारण कन्स्ट्रेन्टको रूपमा रहेको छ। त्यसकारणले त्यो डोमेस्टिक सप्लाई कपासिटी इन्हान्स गर्न प्रोडक्सन बढाउनु पर्ने हुन्छ। त्यो हुनाले प्रोडक्ट डेभलपमेन्टको एउटा एरियामा काम गर्ने भएको छ। यद्यपि प्रोडक्ट डेभलपमेन्टको काम वाणिज्य मन्त्रालयसँग मात्रै सीमित होइन, यसले फेसिलिटेसनको काम र एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने काम गर्छ। अब त्यो प्रोडक्ट डेभलपमेन्ट सँगसँगै ट्रेड रिलेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्को महत्त्वपूर्ण पक्ष हो। त्यसमा हामीले डोमेस्टिक र इन्टरनेसनल रिसर्चको मोबिलाइजेसन गर्ने काम गर्छौँ। त्यसमा पूर्वाधारहरू निर्माण गर्ने, जस्तो हाम्रो वस्तु उत्पादन भएपछि अन्तर्राष्ट्रिय बजारमा पहुँचको लागि आवश्यक पर्ने क्वालिटी रिक्वायरमेन्ट र कन्फर्मिटी एसिसमेन्टका केही इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ। त्यसै गरी मार्केटसम्म पुर्याउन र कम्पिटेटिभ हुन कनेक्टिभिटी, रोड इन्फ्रास्ट्रक्चर, विभिन्न मोड अफ ट्रान्सपोर्टका मिन्सहरूलाई हामीले चाहिँ पूर्वाधारको रूपमा विकास गर्नुपर्छ। त्यो विभिन्न मिनिस्ट्रीहरूसँग कोअर्डिनेसन गरेर हामीले आन्तरिक तथा बाह्य स्रोतको परिचालन गर्नका लागि कोअर्डिनेसन गर्छौँ। तेस्रो भनेको ट्रेड फेसिलिटेसन हो, व्यापार सहजीकरणका काम, व्यापार सहजीकरणका काम पनि मन्त्रालयको कार्यसूचीमा छ भने तेस्रो चाहिँ व्यापार प्रवर्धनका लागि मेजर महत्त्वपूर्ण चाहिँ मार्केटको प्रमोसनको काम पनि हुन्छ। त्यस कारणले यो चारवटा एरियामा हामी चाहिँ फोकस रूपमा पनि मिनिस्ट्री चाहिँ काम गरिरहेको छ र त्यो बाहेक मैले अलिकति पृष्ठभूमिमा भने अब पोलिसीगत रिफर्मका कुराहरू र इन्भाइरोमेन्ट क्रिएसन गर्ने, रेगुलेटरी रिफर्म, लिगल इन्स्टिट्युसनल एरेन्जमेन्टका कुराहरू पनि मन्त्रालयको नियमित कार्यसूचीभित्र पर्ने कुराहरू हुन्। यसै विषयमा हाम्रो मन्त्रालय केन्द्रित भएर अगाडि बढिरहेको छ। व्यापार घाटा कम गर्न चाहिँ मन्त्रालयले के प्रयासहरू गरिराखेको छ? व्यापार घाटा कम गर्नको निमित्त यसको दुईवटा पक्ष हेर्नु जरुरी छ। व्यापार घाटा किन हुन्छ भनेर भन्ने कुरा हो, हामी जति निर्यात गर्छौँ त्योभन्दा आयात बढी भयो भने घाटा हुन्छ, असन्तुलन हुन्छ, अर्को हिसाबले भन्दा व्यापारको असन्तुलन हुन्छ। त्यसलाई सन्तुलन कायम गर्नको निमित्त हामीले निर्यात वृद्धि गर्नुपर्छ,
आयात र निर्यातको रेसियोलाई वाञ्छित दरमा अथवा सन्तुलित कायम सन्तुलित दरमा मात्रै कायम गर्न सकियो भने व्यापार घाटा कम हुने स्थिति रहन्छ. अहिले हाम्रो डोमेस्टिक हाम्रो अघि मैले भनिसकेँ डोमेस्टिक सप्लाईको कपासिटी हेर्ने हो भने त्यो कपासिटी कन्स्टेन्टको रूपमा रहेको छ जसलाई रिजल्भ गर्नुपर्ने हुन्छ. त्यो भनेको के हो भने हामी ग्लोबलाइजेसनको अहिलेको एजमा हामीले लिबरल र फ्री मार्केट इकोनोमीमा इम्पोर्टलाई रेस्ट्रिक्ट गर्ने धेरै ग्राउन्डहरू हुँदैन. इम्पोर्ट चाहिँ कन्ट्रीको रिक्वायरमेन्ट अनुसार आउने गर्छ. इम्पोर्ट आफैमा अलवेज अब यो नराम्रो कुरा पनि होइन. यदि इम्पोर्टलाई हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई कन्ट्रिब्युट हुने गरी अथवा इन्डस्ट्रियलाइजेसनलाई क्रिएट स्टिमुलेट गर्ने गरी कन्टेन्टहरू इनपुटहरूलाई मोबिलाइज गर्न हामी सक्यौँ भने त्यसले फेरि अर्को इन्डस्ट्रियलाइजेसनको प्रोसेसलाई कन्ट्रिब्युट गर्छ. तर हामी कहाँ चाहिँ के छ भने इम्पोर्ट के को लागि भइरहेछ भने कन्जम्पसनको लागि मोर बेसिकल्ली भइरहेछ. त्यसले गर्दा हाम्रो एक्सपोर्टलाई कन्ट्रिब्युट गर्ने गरी इम्पोर्टलाई मोबिलाइज गर्न पनि नसकेको कारणले व्यापार घाटा बढेको हो. त्यस कारणले मैले किन फोकस गरिरहेछु भने एउटा प्रोडक्ट डेभलपमेन्टमा हामीले फोकस गर्नुपर्छ. आन्तरिक उत्पादन क्षमता वृद्धि गरिसकेपछि मात्रै अन्तर्राष्ट्रिय व्यापारको घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ. उत्पादन वृद्धि भइसकेपछि निर्यात वृद्धि हुनसक्छ. निर्यात वृद्धि भएपछि अनि एउटा त इम्पोर्टलाई त्यसले आफै म्यानेज पनि गर्न सक्छ उत्पादन वृद्धिले, अर्को एक्सपोर्टलाई बढाएर पनि व्यापारलाई सन्तुलित स्तरमा कायम गर्न सक्छ. त्यस कारणले मैले अघि भने जस्तै उत्पादन वृद्धिको काम हामीले ट्रेड रिलेटेड इन्फ्रास्ट्रक्चर किन बनाउँछौँ भने एउटा त हाम्रो वस्तु अन्तर्राष्ट्रिय बजारमा कम्पिटेटिभ बनाउनलाई ट्रान्सपोर्ट र ट्रेड कस्ट मिनिमाइज गर्नलाई त्यसले कन्ट्रिब्युट गर्छ. अर्को चाहिँ मार्केट एक्सेससम्म पहुँच पुर्याउने कामको लागि क्वालिटी इन्स्योर गर्ने काम पनि गर्छ त्यसले. त्यस कारणले त्यो दुईवटा काममा हामी फोकस गर्छौँ र त्यसो भइसकेपछि फेरि फेसिलिटेसनका मेजर्सहरू पनि लिनु पऱ्यो. ट्रेड फेसिलिटेसन प्रत्येक स्टेजमा प्रोडक्सन युनिटदेखि मार्केटसम्म जाने जुन सप्लाई चेन छ लिङ्क छ त्यसका एभ्री स्टेजमा एट द बोर्डर बियोन्ड द बोर्डर बिहाइन्ड द बोर्डर सबैतिर फेसिलिटेसनका मेजर्सहरू पनि लिनुपर्छ. त्यसपछि भनेको मार्केट प्रमोसनको काम गर्नुपर्छ. नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा परिवर्तन गर्नको लागि बजार प्रबन्धनको काम पनि गर्नुपर्छ. यो एरियामा मन्त्रालयले काम गरिरहेको छ. चुनौतीहरू चाहिँ के देख्नुहुन्छ? डेफिनेटली असाध्यै राम्रो प्रश्न राख्नुभयो. हामीले मन्त्रालय क्लियरली भेरी क्लियरली यो हामीले 2015 नयाँ वाणिज्य नीति जति बेला हामी तर्जुमा गऱ्यौँ र त्यो नीति तर्जुमा भइसकेपछि नीतिलाई कार्यान्वयन गर्न जुन नेपाल व्यापार एकीकृत रणनीति 2016 लन्च गरेर हामीले ल्याएका छौँ कार्यान्वयन गर्न ल्याएका छौँ त्यो बेलामा धेरै हामीले चाहिँ छलफल गरेका थियौँ. त्यो छलफलको क्रममा हाम्रो कन्स्टेन्ट के हो त भनेर भन्ने कुरा आइडेन्टिफाई गऱ्यौँ र बोटल नेक्स के हुन् भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गऱ्यौँ. कन्स्टेन्ट सप्लाई क्यापासिटी हो भने प्रोडक्सन बढाउनुपर्छ भन्ने कुरामा क्लियर भयो. त्यसपछि बोटल नेक्स वान अफ द मेजर बोटल नेक्सको रूपमा चाहिँ हामी हाम्रो लागि इन्फ्रास्ट्रक्चर हो. त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कार्यसूचीलाई पनि हामीले विभिन्न मन्त्रालयसँग समन्वय गरेर त्यसलाई इन्फ्रास्ट्रक्चर क्रिएट गर्ने बनाउने काममा चाहिँ हामी केन्द्रित हुनुपर्छ भन्ने लाग्यो. र तेस्रो भनेको हाम्रो प्रोडक्टको मार्केट एक्सेस कसरी इन्स्योर गर्ने. त्यो सो मेनी अब ट्यारिफ र नन ट्यारिफ ब्यारियरहरू छन् इन्टरनेसनल मार्केट प्लेसमा. तर नेपाललाई फर्चुनेटली अन्तर्राष्ट्रिय हाम्रो चाहिँ बजारमा बजार पहुँचको लागि तिनवटा स्किमबाट प्रिफरेन्सियल मार्केट एक्सेसको फेसिलिटी छ. त्यो भनेको ड्युटी नलाग्ने गरी व्यवस्था छ. हाम्रो मेजर ट्रेडिङ पार्टनरहरूसँग उनीहरूको बजारसम्म पुग्नको लागि ड्युटीका वालहरू क्रमशः कम भत्किँदै गएका छन्. तर फेरि सँगसँगै नन ट्यारिफ ब्यारियरहरू छन् फेरि त्यहीँ छन् सँगसँगै. त्यस कारणले त्यो नन ट्यारिफ ब्यारियरहरू हटाएर हाम्रो वस्तुलाई बजारसम्म लाने एउटा चुनौती. अर्को चाहिँ पूर्वाधार निर्माण गर्न रिसर्च मोबिलाइजेसन गरेर बनाउने. यद्यपि त्यो काम चाहिँ गर्नुपर्छ त्यो भइ पनि राखेको अवस्था छ. र अर्को प्रोडक्ट डेभलपमेन्ट र अलिकति म्यानुफ्याक्चरिङलाई एक्सपान्सन गरेर जब क्रिएसन गर्ने ती तिन चारवटा कुराहरू हाम्रो अगाडि चुनौती हुन् जसलाई गर्न सकियो भने अवसरमा परिणत गर्न सकिने स्थिति पनि छ. त्यस कारणले यो एउटा पाटो भयो यो तिन चारवटा चाहिँ एरियाहरूमा इन्टरभेन्सन गर्ने र त्यसबाट नेपालको अहिलेको भएको वैदेशिक व्यापारको असन्तुलनलाई मिनिमाइज गरेर व्यापार घाटा नियन्त्रण गरेर एक्सपोर्ट बढाउने र एक्सपोर्ट लेड इकोनोमिक ग्रोथलाई कन्ट्रिब्युट गर्ने गरी ट्रेडलाई एउटा चाहिँ इकोनोमीको स्टिमुलेटर्सको रूपमा इस्टाब्लिस गर्ने
त्यो काम नै हाम्रो लागि चुनौतीपूर्ण छ. यद्यपि अहिले हामीले जुन कुराहरू क्लियरली आइडेन्टिफाई गरेका छौँ, कन्स्टेन्ट के हुन्, बोटलनेक्स के हुन्, हाम्रो मार्केट एक्सेस ब्यारियरका चुनौतीहरू के हुन्, तिनलाई इन्टरभेन्सन गर्न सकेपछि र हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो वस्तु लान सक्ने अवस्था भएपछि त्यो चुनौती अवसरको रूपमा पनि परिणत हुन सक्ने अवस्था रहन्छ. वाणिज्य मन्त्रालयका उद्देश्यहरू र थप भावी योजनाहरू चाहिँ के छन्? निश्चित रूपले अब अघि पनि मैले भनिसकेँ, वाणिज्य मन्त्रालय नेपालको अन्तर्राष्ट्रिय व्यापार, आन्तरिक व्यापारलाई प्रवर्धन गर्ने, विकास गर्ने, सहजीकरण गर्ने र ट्रेड सेक्टरलाई इकोनोमीको वन अफ द मेजर पिलर्सको रूपमा इस्टाब्लिस गर्ने र कन्ट्रिब्युट गर्ने. अहिले पनि तपाईँको हाम्रो टोटल जिडिपी हेर्नुभयो भने करिब करिब 22 अरब अमेरिकी डलर भनेको 22 खरब बराबरको छ. त्यसमा ट्रेड सेक्टरमा हाम्रो चाहिँ मर्कन्डाइज आइटम र सर्भिस सेक्टरको कन्ट्रिब्युसन 53% छ. ओभरअल हाम्रो जिडिपीमा 53% सर्भिस र गुड्सको कन्ट्रिब्युसन छ. इम्पोर्ट एक्सपोर्ट दुइटैको डाटा हो यो. त्यो भनेको मेजर सेयर ट्रेड सेक्टरकै छ इकोनोमीमा भनेर भन्ने भइसकेपछि इकोनोमिक ग्रोथलाई अथवा इकोनोमिक डेभलपमेन्टलाई एचिभ गर्न, टार्गेटलाई एचिभ गर्नलाई ट्रेड सेक्टरलाई मोर कन्ट्रिब्युटरी सेक्टरको रूपमा स्थापित गर्ने काम उद्देश्य हो भने यसबाट प्रोडक्टिभ जब क्रिएसन गर्ने र पोभर्टी एलिभेसन, ओभर आर्किङ गोल पोभर्टी एलिभेसनमा ट्रेड सेक्टरको रोललाई पनि अलिकति अझ बढाउँदै लैजाने भन्ने नै हुन्छ हाम्रो उद्देश्य. र त्यसले इकोनोमिक डेभलपमेन्टको माध्यमबाट सोसियल डेभलपमेन्ट पनि गर्ने सम्भावनालाई चाहिँ इन्स्योर गर्छ. त्यस कारणले वाणिज्य मन्त्रालयले अब इकोनोमीलाई कन्ट्रिब्युट गर्ने गरी इस्टाब्लिस गर्ने, ट्रेड सेक्टरलाई प्रोडक्टिभ जब क्रिएसन गराउने अनि त्यसपछि आएर इकोनोमिक ग्रोथ, ट्रेड लेट इकोनोमिक ग्रोथलाई इन्स्योर गर्ने काम गर्छ. ओभरअल ब्रोडर अब्जेक्टिभ यही हो. यही हिसाबले हाम्रो पोलिसी पनि फर्मुलेसन भएको छ र रणनीति कार्यान्वयनको अवस्थामा रहेको छ. एनटिआइएसको बारेमा थोरै जानकारी र अनि यसका उद्देश्य र लक्ष्यको बारेमा पनि भनिदिनुहोस्. अब एनटिआइएस भनेको नेपाल व्यापार एकीकृत रणनीति हो. यो चाहिँ सबभन्दा पहिला डिटिआइएसको रूपमा 2004 हामीले फर्स्ट फेजमा इम्प्लिमेन्टेसनमा ल्याएको थियौँ अनि त्यसपछि सेकेन्ड फेजमा 2010 चाहिँ इम्प्लिमेन्टेसनमा आयो. यो एनटिआइएसको फर्ममा आयो दोस्रो चरणमा र अहिले रिसेन्टली हामीले तेस्रो फेजको इम्प्लिमेन्टेसनमा हामी गएका छौँ. यो भनेको के हो भने हाम्रो एक्सपोर्ट पोटेन्सियल एरियाहरू भएका अथवा एक्सपोर्ट पोटेन्सियल भएका प्रोडक्टहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने गरी हामीले प्रायोरिटाइज गर्नु पर्यो. अब सबभन्दा पहिला त हाम्रा मेजर एक्सपोर्ट पोटेन्सियल आइटमहरू आइडेन्टिफाई गर्ने, तिनीहरूको प्रोडक्ट डेभलपमेन्ट गर्ने अनि त्यसपछि बजारसम्म लाने कामको लागि फोकस ग्रुपमा गभर्मेन्टका विभिन्न मिनिस्ट्रीहरूले कोअर्डिनेटेड रूपमा कार्यक्रमहरू अगाडि बढाएर कार्यान्वयन गर्ने मूल उद्देश्यका साथ एनटिआइएस आएको छ. र अहिले पनि एनटिआइएसले यो वर्ष हामीले 9 गुड्समा र 3 सर्भिस सेक्टरका एरियाहरू आइडेन्टिफाई गरेका छौँ र 12 प्रोडक्टहरूलाई प्रायोरिटाइज गरेर त्यसको विकास गर्ने र प्रवर्धन गरी यसको निर्यात वृद्धि गर्ने लक्ष्यका साथ अघि बढेको रणनैतिक कार्ययोजना हो एनटिआइएस भनेको. नेपालमा चाहिँ निर्यात बढाउन र आयात चाहिँ कम गर्नलाई स्पेसल्ली अरू के चाहिँ गर्दैछौँ हामी? ब्रोडली मैले कभरेज त गरेँ अलिकति. अब मन्त्रालयले त्यस मानेमा इम्प्लिमेन्टेसन गर्दाखेरि एनटिआइएसको इम्प्लिमेन्टेसनका विभिन्न चरणहरू छन्. ट्रेड पोलिसीको इम्प्लिमेन्टेसनको लागि इम्प्लिमेन्टेसन एक्सन प्लान, त्यसपछि एनटिआइएसको इम्प्लिमेन्टेसनको लागि पनि हामीले विभिन्न मेकानिजमहरू डेभलप गरेका छौँ र त्यो इम्प्लिमेन्टेसन प्लान अनुसार हामीले टार्गेट पनि फिक्स गरेका छौँ. बाई द एन्ड अफ कुन इयरमा कति हामी एचिभ गर्छौँ टार्गेट भन्ने कुराहरू पनि गरेका छौँ. त्यसमा हामीले पिरियडिक रिभ्यू पनि गर्नुपर्ने हुन्छ. त्यो हामीले एचिभ गर्न सक्यौँ कि सकेनौँ, प्रब्लमहरू के आए बिचमा, त्यसलाई रिजल्भ हामी कसरी गर्छौँ भनेर त्यो एक्सन ओरिएन्टेड तरिकाले हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा लैजानुपर्ने हुन्छ. पोटेन्सियल असाध्यै धेरै छन् हाम्रो अगाडि, इन्क्रेडिबल पोटेन्सियल्स छन्. त्यो पोटेन्सियललाई हार्नेस गरेर हामीलाई रिजल्ट डेलिभर गर्ने हिसाबले हामीले चाहिँ एनटिआइएसलाई इम्प्लिमेन्टेसनमा लान्छौँ र यो भइसकेपछि हाम्रो एक्सपेक्टेसन के हो भन्दाखेरि यसले
वस्तुलाई प्रायोरिटाइज गर्छ र वस्तु विकासका कार्यक्रमहरू ल्याएर उत्पादन क्षमता वृद्धि गर्न कन्ट्रिब्युट गर्छ र यो मन्त्रालयले फ्यासिलिटेसनको गर्ने काम बढी गर्ने भएको हुनाले पनि र इन्भाइरोमेन्ट क्रिएट गर्ने काम भएको हुनाले प्रोडक्सनमा केन्द्रित हुने अरू मिनिस्ट्रीहरू जस्तो कृषि मन्त्रालय उद्योग मन्त्रालय वन मन्त्रालय अब रिसर्च मोबिलाइजेसन गर्नको निमित्त अर्थ मन्त्रालय अब प्रोडक्ट डेभलपमेन्टको लागि चाहिँ रिसर्चको मोबिलाइजेसन गरिदिनुपर्ने हुन्छ त्यस कारणले अब हामीले त्यसमा इम्पोर्टलाई इम्पोर्ट बढेर व्यापार घाटा बढी हुने एरियाहरू आइडेन्टिफाई गरेका छौँ जस्तो पेट्रोलियम पदार्थमा धेरै इम्पोर्ट गर्छौँ हामी इनर्जी डेभलपमेन्ट हुन सक्यो भने ट्रेड डेफिसिट सिग्निफिकेन्टली घट्छ त्यसपछि हामीले उत्पादन गर्न सक्ने हाई भ्यालु एग्रिकल्चर र हाम्रो एग्रिकल्चर गुड्सहरू पनि आफैमा हाम्रो उत्पादन क्षमता वृद्धि गर्न सक्यौँ भने बिलियन्स अफको अब मलाई लाग्छ 24-25 अर्बको यो इम्पोर्ट भइरहेछ त्यसलाई कन्ट्रोल गर्न हामी भनौँ न त्यसलाई चाहिँ उत्पादन क्षमता विकास गर्न सक्यौँ भने इम्पोर्ट कम हुने सम्भावना रहन्छ त्यसले गर्दा इम्पोर्टलाई व्यवस्थापन गर्ने र एक्सपोर्ट वृद्धि हुन सक्ने गरी उत्पादन क्षमता विकास हुन सक्यो भने र उत्पादन वृद्धिका कार्यक्रमहरू ल्याएर हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भने व्यापार घाटा कम गर्न सकिन्छ र सन्तुलनमा ल्याउन सकिन्छ ती कार्यक्रमहरू लिएर अरू मिनिस्ट्रीहरूले पनि अगाडि बढ्नुपर्ने हुन्छ र ती सम्बद्ध निकायका मन्त्रालयसँग अन्तर मन्त्रालय समन्वय गरेर कार्यक्रम अगाडि ल्याउने गरी हामीले अगाडि बढाएका छौँ वाणिज्य मन्त्रालयले विभिन्न प्लेटफर्ममा मेकानिजममा संयन्त्रहरू बनाएर हामी अघि बढिरहेको अवस्था छ अब उत्पादन वृद्धि गर्ने र व्यापार घाटा कम गर्ने विषयमा सबभन्दा ठुलो महत्त्वपूर्ण रूप भूमिका भनेको लगानीको हो हाम्रो आन्तरिक लगानी र वैदेशिक लगानी दुइटैको चाहिँ लगानी वृद्धि गर्नुपर्ने अवस्था हुन्छ त्यस कारणले नेपालमा लगानी वृद्धि गर्ने वातावरण सिर्जना गरेर वैदेशिक प्रत्यक्ष लगानी भित्राउने र उत्पादन वृद्धि गर्ने काममा हामीले मोबिलाइज गर्नुपर्छ र रिसेन्टली सिग्निफिकेन्ट प्रोग्रेसहरू पनि भएको छ रेगुलेटरी पोलिसी इन्भाइरोमेन्ट क्रिएट गर्ने काममा अब उद्योग मन्त्रालयबाट रिसेन्टली पोलिसी फर्मुलेसनको एक्ट रेगुलेसन इम्प्रुभमेन्टको कामहरू पनि अगाडि बढिरहेको अवस्था छ र वाणिज्य मन्त्रालयले वैदेशिक लगानी भित्राएर नेपालमा उत्पादन वृद्धि गर्ने काममा समन्वय र सहकार्य गरिआएको अवस्था छ र त्यसै गरी हाम्रो उत्पादनमा संलग्न हुने मेजर कम्पोनेन्टको रूपमा एसएमइजहरू पनि आउने गर्छन् विभिन्न संख्यामा रहेका एसएमइजहरू विभिन्न उत्पादनका क्षेत्रमा संलग्न छन् उनीहरूलाई उत्पादन केन्द्रदेखि अन्तर्राष्ट्रिय बजारसम्म इन्टिग्रेट गर्ने इन्टरनेसनल सप्लाई चेनमा इन्टिग्रेट गर्ने काम असाध्यै महत्त्वपूर्ण हो त्यो काममा कहीँ न कहीँ मिसिङ भएको छ लिङ्क मिस भइरहेको अवस्था छ तिनीहरूलाई चाहिँ एसएमइजहरूलाई अन्तर्राष्ट्रिय बजारमा लिङ्क गर्ने र एउटा भ्यालु चेन प्रोसेसमा मुभअप गर्ने काम पनि मन्त्रालयले अगाडि बढाएको स्थिति छ